यहाँ सबैलाई प्रेरणा कार्यक्रममा स्वागत गर्न चाहन्छु। एक दिन एउटा गुरु अनि चेला बाटोमा गइराखेको बेलामा एउटा गरिब मान्छेको जुत्ता, जो चाहिँ एउटा मजदुर थियो बाटोमा काम गरिरहेको, त्यो जुत्तालाई देखेछ। अनि त्यो चेलाले चाहिँ भनेछ, हामीले यो मान्छेको जुत्तालाई चाहिँ लुकाइदिउँ, कस्तो हुँदो रहेछ भनेर आफ्नो गुरुलाई भनेछ। तर गुरुले भनेछ, हेर गरिबहरूलाई हामीले यसो गर्नु हुँदैन, बरु जुत्ता लुकाउनुको बदली दुइटै जुत्तामा हामी पैसा हालिदिउँ, के हुँदो रहेछ हेरौँ भनेर। अनि त्यसपछि चाहिँ जुत्तामा पैसा हालिदिएर उनीहरू चाहिँ लुकेछ, हेर्न थालेछ। अनि त्यो गरिब मजदुरले आफ्नो काम सकेर जुत्ता लाउँ भन्दा त उसलाई अप्ठ्यारो भएछ। अनि यसो जुत्ताभित्र हात हाल्दा त उसले पैसा पाएछ, फेरि अर्को खुट्टा हालेछ, त्यहाँ पनि अप्ठ्यारो भएछ, फेरि निकाल्दाखेरि दुइटैपट्टि पैसा पाएछ। ऊ छक्कै परेछ, कसले हाल्यो है, कोही पनि उसले देखेन। त उसले त्यति बेला परमेश्वरलाई धन्यवाद दियो, प्रभु धन्यवाद छ, यो पैसाले गर्दा आज म मेरो नानीहरूलाई खुवाउन सक्छु, मेरो श्रीमतीको बिमारीको निम्ति म दबाई किन्नु सक्छु, औषधि किन्नु सक्छु, धन्यवाद छ भनेर खुसी भएर गयो अरे। अनि त्यति बेला चाहिँ गुरुले भने अरे आफ्नो चेलालाई, जुत्ता लुकाएको राम्रो लाग्यो कि जुत्ताभित्र पैसा हालिदिएको राम्रो लाग्यो, तिम्रो आइडिया राम्रो कि मेरो आइडिया भनेर सोद्धाखेरि त्यो चेलाले भने अरे, गुरु तपाईँको आइडिया राम्रो। अनि त्यति बेला उसलाई यति साह्रो खुसी लाग्यो अरे कि कसरी चाहिँ त्यो एउटा गरिबलाई सहायता भयो भनिकन। प्रेर आज प्रभुको वचनले भन्छ, हितोपदेश 14:31, गरिबलाई थिचोमिचो गर्नेले तिनीहरूको सृष्टिकर्ताप्रति अवहेलना देखाउँछ। जब हामी गरिबहरूमाथि थिचोमिचो गर्न थाल्छौँ, उनीहरूमाथि हामीले नराम्रो व्यवहार गर्न थाल्छौँ, त्यसले चाहिँ गरिबलाई बनाउने सृष्टिकर्ता अथवा तपाईँ र मलाई बनाउने सृष्टिकर्ताको हामी अवहेलना गर्छौँ। किनकि गरिबहरू पनि उनीहरू परमेश्वरको सृष्टि हुन्, प्रिय हो। तर प्रभुको वचनले भन्छ, तर दरिद्रहरूलाई दया देखाउनेले परमेश्वरको आदर गरेको हुन्छ। जब दरिद्रहरूप्रति हामी माया देखाउँछौँ, दया देखाउँछौँ, हामीले वास्तवमा परमेश्वरलाई नै के गर्छौँ, आदर गर्छौँ। प्रेर आज हाम्रो वरिपरि हामी भन्दा खाँचोमा परेकाहरू धेरै छन्, उनीहरूप्रति माया देखाउँ, दया देखाउँ, प्रेम देखाउँ, यसरी हामी उहाँहरूलाई सहायता गरिरहौँ, मानवतालाई हामीहरू बचाएर राखौँ, अनि सँगसँगै हाम्रो सृष्टिकर्ता परमेश्वरको आदर गरौँ भनिकन आजको दिन तपाईँहरूलाई म प्रेरणा दिन चाहन्छु। ह्याभ अ गुड डे, मे गॉड ब्लेस यू ऑल। जय मसीह।